साथीहरू नमस्कार, सन्चै हुनुहुन्छ होला। आज चाहिँ तपाईँहरूलाई रोमानिया तथा बुल्गेरिया चाहिँ फ्री भिसा फ्री टिकटमा चाहिँ कसरी जान सकिन्छ भन्ने कुरा चाहिँ देखाउन गइरहेको छु। विशेष त यो एजी रिक्रुटमेन्टले चाहिँ पहिला नेपालीहरूलाई चाहिँ युकेको सिजनल वर्किङ भिसामा लिएर जाने गर्थ्यो होइन, अनि यसको चाहिँ अहिले सिजनल वर्किङ भिसाको चाहिँ लाइसेन्स खारेज भइसकेको छ। त्यही भएर चाहिँ यसले रोमानिया तथा बुल्गेरियामा चाहिँ मान्छे पठाउँछ। कुन कुन देशबाट पठाउँछ भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ, नेपाल, इन्डिया, श्रीलङ्का, बङ्गलादेश, भियतनाम, फिलिपिन्स, इन्डोनेसिया, बुल्गेरिया, रोमानिया होइन, अरू देशहरूबाट पनि पठाउँछ। के काममा जान सकिन्छ भन्दा यहाँ दिएको छ होइन, मैले यो अलरेडी भिडियो पनि बनाइसकेको छ, हेर्न सक्नुहुन्छ। यो फर्म भर्नु होला है, नाम हान्नुहोस्, इमेल हान्नुहोस्, कन्ट्री चुज गर्नुहोस् नेपाल होइन, पोजिसन केमा जाने, कन्स्ट्रक्सनमा जाने हो कि होइन, होटल रेस्टुरेन्टको काम गर्न जाने हो कि सेफ कुक होइन, अब यो नर्समा हो कि नानी या यो बच्चाहरू हेर्नेमा हो कि होइन, लरी ड्राइभरमा हो कि, यहाँ तपाईँले चुज गरेर चाहिँ फर्म सब्मिट गर्नु होला। त्यसपछि तपाईँको इमेलमा एउटा लिङ्क आउँछ होइन, कन्फर्म लिङ्क आउँछ, त्यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँको फर्म सब्मिट हुन्छ अनि उनीहरूले तपाईँलाई इमेल गर्छ होइन, त्यसपछि अरू प्रोसेस अघि बढ्छ है। तर अहिले यो पनि अलिकति सुस्त भइरहेको छ होइन, थुप्रै साथीहरूको चाहिँ रेस्पोन्स आइरहेको थियो तर अहिले चाहिँ अलिकति रेस्पोन्स आइरहेको छैन होइन, बिस्तारै आउँछ, त्यसमा नहातिनु होला होइन, किनभने अब धेरै देशहरूबाट लानुपर्ने भएको भएर चाहिँ अलिकति ढिलो भइरहेको छ। अनि यसमा फ्री भिसा फ्री टिकट टोटल्ली फ्री त होइन, जे होस् अब एजीले अलिअलि पैसा पनि दिनुपर्छ होइन, उसले काम गरे बापत कमिसन, अनि अब हाम्रो भिएफएक्स खर्चहरू यताउता लाग्छ। तपाईँले मेन पावरमा गएर अप्लाई गर्दाखेरि चाहिँ अब 5-6 लाख लिन्थ्यो भने अब यसमा चाहिँ तपाईँको त्यही हो 1.5-2 लाखसम्म चाहिँ सबै काम हुन्छ होइन। त्यस्तै अब अरू कुरा गरौँ, हामीले चाहिँ के कुरा गर्ने हो भन्दाखेरि चाहिँ अहिले वर्क पर्मिट आउन अनि भिसा लाग्न सबको ढिला भइरहेको छ है। कुन कुन देशको ढिला भएको छ, प्रायः चाहिँ युरोपमा हुने सबै देशहरूको, रोमानिया, क्रोएसिया, बुल्गेरिया, सर्बिया, साइप्रस, अल्बानिया, थुप्रै देशहरूको चाहिँ वर्क पर्मिट आउने टाइम लाग्ने, त्यसपछि भिसा आउने टाइम लाग्ने। मतलब वर्क पर्मिट आउनै अब 3-4 महिना लाग्ने होइन, अनि भिसा आउन पनि 3-4 महिना जति नै लाग्ने क्या। त्यो गर्दाखेरि तपाईँको 8-9 महिनादेखि 1 वर्षसम्म चाहिँ मान्छेहरूको लागिरहेको छ। यस्तो किन भइरहेको छ भन्ने कुरा चाहिँ आज भन्न गइरहेको छु होइन। विशेष त अब 10-12 वटा कारणहरू छ, यसको थुप्रै कारणहरू हुनसक्छ होइन, 10-12 वटा कारण भन्दैछु। त्योमध्ये पहिलो कारण रहेको छ सिजन सकियो है। अब यसको चाहिँ विशेष गरी चाहिँ जनवरी फेब्रुअरी सिजनमा चाहिँ खुल्ने गर्छ होइन, जनवरी फेब्रुअरी सिजनमा चाहिँ यो भिसाहरू खुल्ने गर्छ। त्यो बेला चाहिँ म्याक्सिमम् धेरैले चाहिँ मान्छेहरू लिन्छ, कामदारहरू लिने गर्छ विभिन्न देशहरूबाट। अब यो अहिले सिजनै मतलब अब यो वर्षको चाहिँ मध्य हुन लागेको भएर चाहिँ होइन सिजन सकिएको। अब दोस्रो भनेको जाडो सिजन लाग्न लाग्यो। अब युरोपमा अलिकति जाडो सिजन चाँडै नै लाग्छ होइन, अब जाडो सिजन सुरु हुन लागेको बेला चाहिँ जाडो सिजनमा चाहिँ युरोपमा त्यति धेरै काम हुँदैन होइन, अनि त्यति कामदार पनि लाँदैन। विशेष त त्यहीँको कामदारहरू कहिले कहिले बेरोजगार बस्नुपर्ने अवस्था छ भने अब अरू देशहरूबाट लाने कुरै भएन होइन। त्यही भएर पनि त्यहाँको डिमान्ड चाहिँ नेपालमा कम आइरहेको छ, अथवा त्यहाँको प्रोसेसहरू चाहिँ एकदमै सुस्त भइरहेको छ। नम्बर 3 भनेको एम्बेसीमै भिसा दिनुपर्ने चाहन छ, मतलब थुप्रै पासपोर्टहरू त्यहाँ चाहिँ थुप्रिएर बसेको छ होइन, त्यो पनि सबैलाई हेर्नु परेको। त्यसमा नि अब तपाईँको वर्क पर्मिटको डेट सकिन लागेकोहरूलाई चाँडो भिसा दिनुपर्ने हुन्छ होइन, त्यही भएर चाहिँ अब कोहीको चाँडो कोहीको ढिलो भइरहेको छ है। नम्बर 4 रहेको छ कामदारहरू फालाफाल छ होइन, अनि ट्यालेन्ट मात्र छानेर लागेको पनि हुनसक्छ क्या। अब अहिले रोमानिया क्रोएसियाहरूलाई विभिन्न देशबाट भिसा अप्लाई गर्नेहरू टन्नै छ होइन, उनीहरूलाई तनावै छैन क्या, जस्तो भने त्यस्तै कामदार पाउँछ। सो अब नेपालबाट अब इन्टरभ्यू लिँदा होइन, हरेक डकुमेन्टहरू हेर्दाखेरि यो चाहिँ अलिक खतरा खालको कामदार होइन जस्तो लाग्यो भने अब भिसा कसैको रिजेक्ट हुने होइन, अब कसैको ढिलो हुने पनि भइरहेको हुनसक्छ। नम्बर 5 भनेको अब कति एम्बेसीहरूको काम गर्न अब इन्डियै जानुपर्छ होइन, अब नेपालमा छैन जस्तो, अब इन्डियाको एम्बेसीले सबैतिरको काम गर्नुपर्छ, जस्तो पाकिस्तान, बङ्गलादेश होइन, मालदिव, श्रीलङ्का, नेपाल, अनि इन्डियाकै आफ्नै देशकै टर्ने हुन्छ मान्छेहरू, अनि सबै देशको चाहिँ अब हेर्दाखेरि अलिकति ढिलाइ नै हुन्छ होइन। नम्बर 6 भनेको चाहिँ अब त्यो देशको आफ्नो नियम कानुनहरू हुन्छ होइन, अब त्यो चेन्ज भइरहेको हुन्छ कि, अब कहिले अब यो कामदारको विदेशी कामदारहरू लाने विषयमा चाहिँ विभिन्न नियमहरू चेन्ज भइरहेको हुन्छ, त्यही भएर पनि ढिला भइरहेको हुन्छ होइन। नम्बर 7 रहेको छ सेन्जेनको चक्कर है, योभन्दा अघिल्लो वर्ष क्रोएसियामा चाहिँ सेन्जेनको चक्करले गर्दाखेरि भिसाहरू एकदमै ढिलो भएको थियो। अब यसपालि पनि रोमानिया र बुल्गेरिया चाहिँ चाँडै नै सेन्जेन हुन्छ भन्ने हल्ला छ, त्यही भएर पनि रोमानिया र बुल्गेरियाको भिसा एकदमै सुस्त भइरहेको छ होइन। त्यस्तै अरू देशको नि त्यही रिजन हुनसक्छ, जस्तो अब साइप्रस पनि छिटै नै ऊ सेन्जेन जोनमा जोइन हुन्छु भनेर भनिरहेको छ होइन। यदि साइप्रसमा कोही साथीहरू हुनुहुन्छ भने तपाईँले साइप्रस छोडेर अन्त गइरहनु पर्दैन जस्तो लाग्छ, किनभने साइप्रस पनि अब 1-2 वर्षभित्र सेन्जेनमा समावेश हुनसक्छ होइन। होइन अब तपाईँको स्यालेरी छैन, अब राम्रै काम भेट्यो भने त जान सक्नुहुन्छ।
अनि नम्बर आठमा भनेको तपाईँले कम्पनीले नै रेस्पोन्स दिँदैन है। एमबिसीले पनि फोन गरेर सोध्छ कम्पनीलाई होइन, अब इमेल फोन गर्न सक्छ, त्यसको रेस्पोन्स आएन भने तपाईँको पनि काम ढिला भइरहेको हुन्छ होइन। कम्पनीले चाहिँ अब मान्छे चाँडो चाहियो भने एमबिसीलाई नै फोन गरेर ल यो मान्छेलाई चाहिँ चाँडो गरिदिनु पऱ्यो यो मान्छेको भन्न पनि सक्छ, त्यो भने एकदम चाँडो पनि हुन्छ होइन। त्यो भएर चाहिँ अब तपाईँको आफ्नो जुन कम्पनी हुन्छ त्यसलाई इमेल गर्न पनि सक्नुहुन्छ, तपाईँले अलिकति चाँडो प्रोसेसहरू गरिदिनको लागि भनिदिनु भन्न सक्नुहुन्छ होइन। नम्बर नम्बर एक छ, प्रोसेस टाइम चाहिँ धेरै लाग्ने भएर कम्पनीले अरू ठाउँबाट मान्छे ल्याइसकेको हुनुपर्छ होइन। जस्तो अब नेपालबाट अब इन्डियाबाट कामदारहरू लाँदा कम त्यहाँ पनि अहिले 6-7 महिना 8-9 महिना लाग्छ होइन। 6-7 महिना 8-9 महिनासम्म कम्पनीले मान्छे राख्नै पर्ने हुन्छ होइन। जसरी राख्नुपर्ने हुन्छ उनीहरूले त कम्पनी खाली गर्नु हुँदैन होइन, डुबाउनु हुँदैन। त्यही भएर चाहिँ उनीहरूले आफ्नो नजिकको देशहरूबाट अथवा अरू जहाँबाट चाहिँ छिटो गर्न सकिन्छ त्यहाँबाट कामदारहरू लान्छ होइन। त्यति गर्दा नि भएन भने अब त्यहाँ कोही अब काम नपाएर बसिरहेको हुन्छ, त्यहीँको नि राख्न सक्छ लोकलहरूलाई नि होइन। त्यही भएर पनि हाम्रो भिसा चाहिँ ढिलो भएको हुनसक्छ। नम्बर 10 मान्छेहरू भाग्ने है। जस्तो अब नेपालीहरू अब रोमानिया होइन, बुल्गेरिया, अब विभिन्न देशहरू, सर्बिया, युरोपमा अलिकति कमाइ नहुने देशहरू छोडेर अरू देश जाने चलन छ। अब नेपालबाटै जाँदै कतिको त दिन अथवा यति महिना बस्ने हो, त्यसपछि पोर्चुगल अथवा अरू राम्रो देशहरू भाग्ने हो भन्ने चाहिँ प्लानै बनाएर गएको हुन्छन् होइन। अनि अब एमबिसीले के गर्छ, अब यहाँ धेरै भगौडा हुन थाल्यो, अब यिनीहरूलाई के भिसा दिनु भनेर चाहिँ अब नेपालीको साटो अरू फिलिपिनीहरू होइन अरू देशको मान्छेहरूले भिसा पनि दिनसक्छ क्या। सो एउटा कारण यो पनि हुनसक्छ। अनि नम्बर 12 रहेको छ, वर्क परमिटको डेट सकिनु है। कतिपय साथीहरूलाई त वर्क परमिटको डेट हुन्छ भन्ने पनि थाहा हुँदैन है। त्यो डेट सकिन्छ, नर्मली 40-45 दिनको डेट हुन्छ होइन। डेट सके पनि कतिपय एमबिसीले लिन्छ, भिसा दिइरहेको हुन्छ। तर अब नर्मली तपाईँले डेट सकिनुभन्दा अगाडि नै अपोइन्टमेन्ट डेट लिएर चाहिँ भियाफ्याक्स गरिसक्नुपर्छ, त्यो हो भने तपाईँलाई चाहिँ सजिलो हुन्छ। नम्बर 13 रहेको छ, डकुमेन्ट नपुगेर है। अब यहाँ साथीहरू चाहिँ ढुक्क भएर बस्नुहुन्छ, डकुमेन्ट पुगेको छ, सब कुरा पुगेको छ भनेर बस्नुहुन्छ। तर अब राम्रोसँग डकुमेन्टहरू बनाएर एमबिसीमा पेस गरेको छ कि छैन त्यसमा नि भर पर्छ। के डकुमेन्टहरू चाहिने हो, कति ओरिजिनलै चाहिन्छ, जस्तो अब वर्क परमिटको ओरिजिनलै पेस गर्नुपर्ने हुन्छ होइन। यी डकुमेन्टहरू नपुगेर पनि तपाईँको भिसा रिजेक्ट भएको हुनसक्छ अथवा डिले भएको हुनसक्छ। नम्बर 14 रहेको छ, मेन पावरले चाहिँ भुलाएर राखेको हुन्छ है। अब कतिपय देशको भिसा दिनको लागि इन्टरभ्यू भइरहेको हुन्छ होइन, अब इन्टरभ्यूमै फेल भए पनि तपाईँको मेन पावरले चाहिँ पास भएको छ भनिदिनु सक्छ होइन। अथवा तपाईँको चाहिँ भिसा रिजेक्ट भइसकेको हुन्छ होइन, तर अब मेन पावरले चाहिँ तपाईँको पैसा खानको लागि अथवा तपाईँको पैसा चाहिँ कतै लगानी गरिसकेको हुन्छ अथवा तपाईँलाई पैसा नदिने हिसाबले भइरहेको छ, काम भइरहेको छ, वेट गर्नु न भन्न पनि सक्छु। यसमा चाहिँ तपाईँ सजग हुनुपर्छ है। नम्बर 15 भनेको अब तपाईँको चाहिँ भियाफ्याक्स गर्दाखेरि प्राविधिक गडबडीहरू हुनसक्छ, जस्तो अब फिङ्गर प्रिन्ट राम्रोसँग नगरिएको होइन, साइन गर्नुपर्ने ठाउँमा साइनहरू नगरिएको, अब फोटो खिच्दाखेरि अब फोटोहरू के नमिलेको, योहरू कुराहरू पनि हुनसक्छ। यो जस्तो भियाफ्याक्स गर्दाखेरिको प्रोसेसमा केही हाम्रै मिस्टेक पनि हुनसक्छ अथवा त्यहीँ पनि केही प्राविधिक गडबडीहरू हुनसक्छ होइन। सो यसमा चाहिँ तपाईँलाई एमबिसीले कन्ट्याक्ट गर्छ, इमेल गर्छ, त्यसमा चाहिँ तपाईँ सचेत रहनुहोला होइन। अनि नम्बर 16 भनेको एमबिसीमा धेरै काम गर्ने मान्छेहरू नहुनु, मतलब त्यहाँको स्टाफहरू एकदमै कम हुन्छ, अनि अब भिसाको प्रोसेस अथवा हरेक कुराहरू हेर्नुपर्ने हुन्छ। उनीहरूले वर्किङ भिसाको मात्रै होइन कि अब स्टुडेन्ट भिसा, भिजिट भिसाको त्यहाँ चाँगै हुन्छ होइन। यो सबै कुराहरू हेर्दाखेरि ढिलो भइरहेको हुन्छ, मतलब एमबिसीमा चाहिँ थोरै कर्मचारी होइन, यहाँ हेर्नुपर्ने धेरै काम, त्यो भएर पनि भिसा चाहिँ डिले भइरहेको हुन्छ। नम्बर 17 यसमा चाहिँ तपाईँहरूले ध्यान दिनु होला, जस्तो अब तपाईँको मेन पावर एजेन्टले चाहिँ ग्रुप बनाएर अप्लाई गरिदिरहेको हुन्छ होइन। जस्तो अब तपाईँले अब पैसा दिनुभयो होइन, पासपोर्ट बुझाइदिनु भयो, अब तपाईँ ढुक्क हुनुहुन्छ नि, आज पैसा दिनुभयो, अब तपाईँले चाहिँ आजबाट गर्न सुरु गर्नुहुन्छ होइन, है मेरो त अब 3 महिना पुग्यो, 4 महिना पुग्यो भनेर चाहिँ भन्नुहुन्छ। तर अब एजेन्ट मेन पावरको मान्छेले के गर्छ, मान्छे खोज्छ होइन, मान्छेलाई चाहिँ अब 10-12 बनाएर होइन, कोही 4-5 बनाएर एकैचोटि अप्लाई गरिदिन्छ क्या, किनभने उनीहरूलाई नि सजिलो हुन्छ होइन, एउटै पैसामा चाहिँ काम हुन्छ नि त। जस्तो अब दिल्ली जानु आउनु पऱ्यो भने तिनीहरूले डकुमेन्टहरू मिलाउन होइन, अब गाडी चढेर जानुपर्छ अथवा प्लेनबाट जानुपर्छ, अब एक एकजना गरेर गयो भने धेरै खर्च हुन्छ तिनीहरूको होइन। सो उनीहरूले आफ्नो पैसा बचाउन चाहिँ ग्रुप बनाएर अप्लाई गरिदिन्छ क्या। ग्रुप बनाएर अप्लाई गरिदिँदा कहिले गरिदिन्छ त्यो थाहा हुँदैन, उसले त काम भइसक्यो भनिदिन्छ हामीलाई होइन। तर उनीहरूले चाहिँ भित्रभित्रै ग्रुप बनाएर अलिकति ढिलै काम गरिरहेको हुन्छ। सो त्यही भएर पनि तपाईँ हाम्रो चाहिँ भिसा आउन अथवा वर्क पर्मिट आउन चाहिँ ढिला भइरहेको हुन्छ। सो यही थियो कारण होइन। अब यो कारणहरूमध्ये अरू केही कारण छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ होइन। तपाईँहरूको चाहिँ किन ढिला भयो, कति दिनमा वर्क पर्मिट आयो होइन, भिसा कति दिन कति महिनामा आयो, कमेन्ट गर्नु होला होइन। नयाँ आउने साथीहरूलाई चाहिँ हेल्प हुनेछ।
सो साथीहरू यही थियो आजको भिडियो, फेरि भेटौँला।